रमाएर बाँचिदेऊ। तिमीलाई नै थाहा छैन कि तिम्रो जिन्दगीको समय कतिसम्म छ भनेर। मोटा मोटा किताबले त जिन्दगी बदलिन सकेन, अब हेरौँ यो पासपोर्टको पन्नाहरूमा यो भाग्य बदलिने ताकत छ कि छैन। खुसी यहाँ टन्नै पैसा हुनेहरू पनि छैन, केही नहुनेहरू पनि खुसी छैन। खुसी उनीहरू नै छन् जसले आत्मालाई सन्तुष्टि राखेका छन्। भाग्य अनि परिस्थितिले अक्सर मान्छेहरूको बाटो बदलिने गर्छ। जबरजस्ती गरिएको कामलाई अक्सर अपराध मानिन्छ। हो, मैले पनि त्यही अपराध गरिरहेको छु, जबरजस्ती खुसी देखिने। भाग्यमा नभएको पाउनलाई न रोएर मिल्छ, न मन्दिरमा भगवान्लाई ढोगेर पाइन्छ। उमेरले जति बुढो भए पनि आफ्नो ख्याल राख्ने, आफ्नो बारे सोच्न सक्ने भए पनि हाम्रो बारे चिन्ता गरिरहने नै हाम्रो आमा हुने गर्छिन्। यस्तो बनिदेऊ कि जसले तिमीलाई केही छैन भनेर छोडेर गएको थियो नि, उसैले एक दिन भन्ने होस् उसको कमीको महसुस गर्दैछु भने। अनिकाल र परेशानबाट बाँचिएर निस्केको मान्छेले जिन्दगीमा धेरै थोक गर्न सक्छ। सायद देख्छौ होला तिमीले मेरो हरेक शब्दहरूमा पनि तिम्रै बारे चर्चा गरिरहेको हुन्छ। अब त थाकिसकेँ, कहिले जिन्दगीसँग, कहिले यहाँका मान्छेहरूसँग। प्रतीक्षा थियो, त्याग पनि थियो, समर्पण थियो अनि विश्वास पनि थियो, तर त्यहाँ एक्लै अर्कालाई गर्ने माया भने थिएन। जिन्दगीमा धेरै हारिसके, अब नहार्ने कसम खाएको छ। मायामा पनि यस्तरी धोका खाए, अब कहिले माया नगर्ने कसम खाएको छ। जति समय तिमीलाई पाउन मैले खर्चिएका थिए, आज आएर लाग्दैछ कि त्यति समय जिन्दगी बनाउन लगाएको भए म कहाँदेखि कहाँ पुग्ने थिए होला। के माया त्यही नै हो र जहाँ एकको मन दुख्दा अर्को खुसी भइरहेको हुन्छ। खै यादहरू पनि कस्तो कस्तो हुने गर्छ, जहाँ मुस्कुराउनेहरूको भन्दा ज्यादा रुनेहरूको जमा धेरै हुने गर्छ। बालुवाको घर बनाएर बस्छु भन्नु र तिमीलाई आफ्नै बनाउँछु भन्ने सोच्नु उस्तै उस्तै भइदि। जिन्दगीमा कहिलेकाहीँ अपनाउनु पनि पर्दो रहेछ कि केही मान्छेहरू हाम्रो हुँदैन, हाम्रो लागि भनेको हुँदैन भन्ने।
भनेको जस्तो नहुँदा, सोचेको जस्तो नपुग्दा, कोसिस गर्दा निराश मिल्दा, मैले आफ्नै जिन्दगी बर्बाद हुँदै गएको देखिएको छु। अरूको त खै के कुरा गरौँ। बेलगाम घोडा जस्तै भएको छ, कसैको यादहरू चाहेर पनि बसमा ल्याउन नसक्ने। कुनै पनि किताबको पानाहरूमा जिन्दगी के हो भनेर भेट्ने छैन। जब भोग्दै जानेछु त्यही बेला नै जिन्दगी बुझ्दै जानेछु। बारम्बारको कोसिसहरू असफल भइरहेको छ अनि असफलताको ट्याग उमेर बढेसँगै झन् झन् बढ्दै गएको छ। मलाई बिर्से जस्तो गर्ने उसले नाटक मात्र गर्दैछ। मलाई मैले गर्ने मायामा विश्वास छ कि उसले मलाई बिर्सन त उनी पहिले मर्नु पर्छ। साथ तिमीले दिएनौ अनि तिम्रो यादले भने कहिले साथ छोड्न लागेन। फुल जति नै सुन्दर भए पनि चुडाइन्छ नै, कि त चिहान सजाउन, कि त मन्दिरमा भगवान्लाई खुसी बनाउन। होठको मुस्कान पनि त्यस्तै रहेछ, आफ्नो मान्छे खुसी भएको देख्न आफैले त्यसको हत्या गर्नुपर्ने। यदि कोही तिमी बिना खुसी छ भने उसलाई खुसी हुन देऊ न, कमसे कम तिम्रो कारण कसैको मुहारमा मुस्कान त छ। तिम्रो कसमले होइन, तिमीले चालेको कदमले निकै असर परेको छ मेरो जिन्दगीमा। मिलनमा के हुन्छ, बिछोडमा कस्तो हुन्छ भन्ने, बस यो मात्र मलाई तिमीले बुझाइदे। एक म नै हुँ जो तिम्रो नजिक रहन चाहन्छु, अनि तिमी भने मदेखि दूरी बढाउन चाहन्छु। तिमीलाई सम्झिँदै कति हो कति शब्दहरू कोर्दै मेट्दै गर्छु, किनकि मनले भन्छ यो सब छोडिदिऊ, आखिरीमा उसले बुझ्ने होइन भनेर।